I am here with the next topic of class 3 mathematics, and the topic is circle. Okay, you can see a figure of circle here. Okay, so here is the just basic parts of circle, and we are going to learn just basic information about the circle here. Okay, so look at the figure. I have circle here in my hand. Okay, this is the figure of circle, and you can see this is our circle. Okay, so here in the figure, this outer line is called circumference. Okay, this is circumference. Okay, and O is center. Okay, O is center, and this is circumference of this circle, and OA is radius. Okay, OA is radius. So what is circumference, what is center, and what is radius? We are going to learn about this. Okay, so I want to show you drawing of a circle. Okay, now I am going to draw a circle here. So first of all, we should take a point to draw a circle. Maybe take this is a center, and in this center we are going to draw a circle. Okay, so first of all के गर्नु पर्यो भने compass को जुन point छ त्यसलाई लगेर यो point मा मिलाउनु पर्यो. Okay, now यो जुन हामीले लिएको छ compass लाई arc भन्छ, यसलाई arc. Okay, कुनै एउटा arc लिनु पर्यो र सेम arc ले यो compass लाई चाहिँ के गर्नु पर्यो चाहिँ रोटेट गर्नु पर्यो. Okay, यो डिस्टेन्स के हुन्छ भने okay, so यो सेन्टरबाट यो सर्कमफरेन्स, यो बाहिरको जुन लाइन बनेको छ यो चाहिँ सर्कमफरेन्स हो. यो बाहिरको लाइन है, यो सर्कमफरेन्स हो र यो चाहिँ सेन्टर हो. अब सेन्टरबाट सर्कमफरेन्स सम्म लाइन तान्यो भने हेर्नुस्, एउटा लाइन सेगमेन्ट तान्छ भनेर. सो सेन्टरबाट सर्कमफरेन्स सम्म कुनै एउटा लाइन बनायो भने यो लाइनलाई चाहिँ हामी के भन्छौँ, रेडियस भन्छौँ है. एउटा सर्कलमा भएको सबै रेडियसहरू इक्वल मेजरमेन्टको हुन्छ, लेन्थ चाहिँ इक्वल हुन्छ सबै रेडियसहरूको. ओके, सो यसलाई मान्यौँ x y, x y भन्ने नाम हो. सो x इज सेन्टर and x y is radius here. Okay, so हेर्नुस् त, x भन्ने यहाँ सेन्टर भयो, x y भन्ने चाहिँ के भयो, रेडियस भयो. यो रेडियस कसरी बन्यो भने हामीले सेन्टरबाट सर्कमफरेन्स सम्म यो जुन लाइन छ, यो जुन के भन्छ यसलाई सर्कल छ राउन्ड शेपको. ओके, यहाँसम्म चाहिँ सेन्टरबाट सर्कमफरेन्स सम्म जुन लाइन थाल्यो यसलाई हामी के भन्ने रहेछ, रेडियस भन्ने रहेछ. सो हामी यहाँ सेन्टर र रेडियस मात्रै छुट्याउन सिकौँ. सो यसको सेन्टर के रहेछ, दुईटा सर्कलहरू भयो. यो सेन्टर चाहिँ के रहेछ, यसको O हो, यसको सेन्टर के हो, what is the center of this, x. Okay, x is center, and radius चाहिँ के हो यसको, OA. OA is the radius, and इसको radius के हो, radius चाहिँ xy. The xy is the radius of this circle. Okay, so इसको सेंटर के भयो, O भयो, radius OA भयो, इसको सेंटर के भयो, x भयो, radius के भयो, xy. Okay, so these are the basic parts of a circle. Okay, you can see here this is also a circle, and here are a lot of radius. Okay, so all radiusहरु हामी मेजर गर्यो भने चाहिँ एउटा सर्कलमा भएको all radiusहरु मेजर गर्यो भने इक्वल हुन्छ है. Okay, this much for one circle. Okay, so our next topic after circle is solid shapes. Okay, here we are going to learn about some solid shapes, their number of faces, vertices,
and edges. Okay, so first of all I want to introduce you with cuboid. Okay, so first of all, cuboid. Here in my hand you can see a cuboid. Okay, I think you have your books, geometry box or other box. Okay, so which are of cuboidal shape. Okay, so here this is a cuboid. यो चाहिँ एउटा cuboid हो. Okay, तपाईहरु वरिपरि पनि a lot of examples हरु देख्न सक्नुहुन्छ जुन cuboidal हो. So अब यो cuboid को figure first of all I want to draw in our board. Okay, so कसरी draw गर्ने cuboid लाई त्यो पनि तपाईहरुले सिक्न सक्नुहुन्छ. So cuboid भनेको first of all one cuboid लेखेँ मैले cuboid. So पहिला चाहिँ के गर्ने भने रेक्टेंगल बनाउने दुईटा. Okay, this is one rectangle. पहिला एउटा रेक्टेंगल बनाउने अनि फेरि सेम साइज को अर्को रेक्टेंगल पनि बनाउने तर अलिकति साइडमा हेर्नुस् है. जस्तो यो भन्दा अलिकति साइडमा यहाँनिरबाट थोरै राइट साइड अफ राइट अफमा है अलिकति. ओके, राइट अफमा रेक्टेंगल बन्दैछ. यसरी चाहिँ दुईवटा रेक्टेंगलहरु बन्यो है. ओके, दुईटा रेक्टेंगलहरु भयो. अब यो रेक्टेंगलको जुन कर्नरहरु छ यहाँलाई जोड्दिने हैन है. यो सँगै यसलाई जोड्दिने, यो र यो जोड्दिने. ओके, अब यो र यो कर्नरहरु जोड्दिने, यो कर्नर र यो कर्नर पनि जोड्दिने. ओके, so this is a figure of cuboid. Okay, so now we are going to find out the number of faces, vertices and edges of this cuboid. Okay, using this one. So we say this is also a cuboid. So here this is 1 and 2, 3, 4. So 4 faces and 5 and 1 6. So here are 6 faces. 6 वटा फेस छ. फेस भनेको तपाईहरुले जुन शेपमा हेर्नु भएको छ जस्तो यो चाहिँ एउटा क्युबोइडल शेप भयो, क्युबोइड भयो. यहाँ हेर्दाखेरि तपाईहरुले देख्नु भएको जुन शेपहरु छ जस्तो रेक्टेंगुलर शेप छ एउटा, यो तपाईको रेक्टेंगुलर शेपहरु छ है. सो यहाँ चाहिँ 6 वटा रेक्टेंगुलर शेपहरु छ. रेक्टेंगुलर शेपहरुलाई हामी के भन्छौं? नम्बर. यो क्युबोइडमा चाहिँ रेक्टेंगुलर शेपहरुलाई फेस भन्छौं है. सो सबै फेरि रेक्टेंगुलर शेपकै फेस हुन्छ सबै सोलिडहरुमा भन्ने हैन. क्युबोइडमा चाहिँ तपाईहरुले हेर्ने बित्तिकै जे देख्नु भएको छ सो त्यो चाहिँ फेस भयो. यहाँ हेर्नु भयो फेस देख्नु भयो अगाडि. ओके, सो यसको फेसहरु कतिवटा रहेछ? 6 वटा रहेछ. ओके, त्यसपछि यसको एजेसहरु भनौं. ओके, दुईटा फेसहरु मिट भएको एउटा लाइन छ. जस्तो यहाँ चाहिँ 1 भन्ने फेस र 2 भन्ने फेस हो. 1 र 2 मिट भएको यो जुन लाइन छ त्यो एज छ है, किनार छ. यसलाई चाहिँ हामी एजेस भनेर भन्छौं. सो कतिवटा एजहरु छ यसमा तपाईहरुले यो फिगर हेर्नुभयो भने चाहिँ इजिली काउन्ट गर्न सक्नुहुन्छ. जस्तो यो सबभन्दा अगाडि देख्नु भएको यो 1 नम्बरको फेस भयो. सो 1 र यो माथिको चाहिँ 2 भयो. 1 र 2 लाई मिसाउने यो 1 एउटा लाइन भयो. 1 2 यसले चाहिँ 2 र 3 लाई जोइन गरेको छ. 3 4 है. त्यसपछि यता पनि छ 5 6 7 8 9 10 11 12. सो यसमा 12 वटा चाहिँ एजेसहरु रहेछ. र त्यसपछि भर्टिसेसहरु कतिवटा छ त? भर्टिसेस भनेको कर्नर. जस्तो म तपाईहरुलाई एउटा कोन देखाउँछु यहाँ. कोन, यसको भर्टेक्स भनेको चाहिँ यो पार्ट हो जुन कर्नर छ, यो लास्टको पोइन्ट. ओके, सो अब यो क्युबोइडमा हेर्नुस् त त्यस्तो पोइन्टहरु कतिवटा छ भने जस्तो कर्नर है. तपाईहरुको रुममा पनि हेर्न सक्नुहुन्छ कर्नरहरु कतिवटा छ कर्नरहरु भनेर. सो 1 2 3
4 5 6 7 8 8वटा चाहिँ कर्नर्सहरु अथवा भर्टेक्सहरु रहेछ ओके सो कतिवटा फेस कतिवटा चाहिँ एजेस कतिवटा भर्टेक्स रहेछ यसलाई हामी लेखौं ओके सो सर्ट फर्ममा फेसलाई यसमा चाहिँ फर्स्टमा चाहिँ म कम्प्लिटली नै लेख्छु यसको फेसेसहरु कतिवटा रहेछ क्युबोइडको 1 2 3 4 5 and 6 सो यसको फेसेसहरु 6 वटा छ फेस एजहरु कति छ एज भनेको यो जुन दुईटा फेसहरु जोइन भएको एउटा लाइनहरु छ 1 2 3 4 5 6 7 8 9 10 11 12 12 वटा एजेसहरु छ र भर्टेक्स कतिवटा छ त भर्टेक्सहरु हेरौं यो कर्नर जुन छ 1 2 3 4 5 6 7 8 8 वटा चाहिँ के छ यसको भर्टिसेसहरु छ ओके सो सोलिड सेप भनेको चाहिँ के रहेछ भने कुनै त्यस्तो सेपहरु जसको लेन्थ ब्रेथ र हाइट हुन्छ लेन्थ ब्रेथ एन्ड हाइट हुन्छ भने त्यस्तो सेपहरुलाई हामी सोलिड सेप भन्छौं अथवा जुन सेपहरुको भोल्युम हुन्छ है अथवा क्यापासिटी हुन्छ भने त्यस्तो सेपहरुलाई हामी सोलिड सेप भनेर भन्छौं ओके सो यिनीहरुमा हेर्यो भने के छ भने यसको लेन्थ हुन्छ ब्रेथ हुन्छ हाइट हुन्छ ओके सो यसको भोल्युम पनि छ क्यापासिटी हुन्छ सो यिनीहरुलाई चाहिँ हामी सोलिड सेप भनेर भन्छौं है त्यस्तै अब अर्को एउटा यो क्युबोइडसँग मिल्दोजुल्दो छ क्यूब ओके क्युबोइड र क्यूबमा के फरक छ भने क्युबोइडमा रेक्टेंगुलर फेसहरु हुन्छ जस्तो अगाडि हेर्नु भने रेक्टेंगल देखिरहनुपर्छ हो साइडमा पनि रेक्टेंगल हुन सक्छ ओके माथि पनि रेक्टेंगल छ सो तर क्यूबमा के हुन्छ भने अल फेसहरु जुन तपाईहरुले देख्नुहुन्छ त्यो फेसहरु चाहिँ स्क्वायर शेपको हुन्छ फर एक्जाम्पल यु क्यान सी हियर दिस इज अ क्यूब यो चाहिँ क्यूब हो यहाँ नम्बर्सहरु पनि लेखेको छ 1 2 3 4 5 and 6 ओके सो नम्बरहरु लगाएको छ तर अगाडि हेर्नु भने फेसहरु चाहिँ सबै के छ स्क्वायर फेसहरु छ है ओके सो अब यसलाई पनि हामी ड्रा गरौँ क्युबोइड र क्यूब ड्रा गर्दा के फरक छ भने हामी क्युबोइड बनाउँदा फर्स्टमा रेक्टेंगलबाट सुरु गरेको थियो तर क्यूबमा चाहिँ रेक्टेंगल हैन केबाट सुरु गर्नु पर्यो स्क्वायरबाट सुरु गर्नु पर्यो सो फर्स्ट अफ अल एउटा स्क्वायर बनाऊ सो क्युबोइड बनाउँदा हामीले फर्स्ट अफ अल रेक्टेंगल बनाए जस्तै क्यूब बनाउँदा चाहिँ फर्स्ट अफ अल के गर्ने एउटा स्क्वायर बनाउने अब फेरि ए स्क्वायरसँग इक्वल लेन्थ हुने गरी अर्को पनि एउटा स्क्वायर यो सँगै थोरै राइट अपमा अथवा लेफ्ट डाउनमा बनाए पनि भयो ओके सो यतापट्टि बनायो भने सेम लेन्थको मैले चाहिँ 20 सेन्टिमिटर लिएर बनाएको छु फिगर अफ क्यूब यो चाहिँ क्यूबको फिगर भयो यस्तो क्यूब है सो यसको फिगर भयो अब यसको पनि नम्बर अफ फेस एज एन्ड भर्टिसेस काउन्ट गरौँ ओके सो लाइक क्यूबोइडमा जस्तै यसको पनि फेसहरु फेस कतिवटा छ फेसहरु चाहिँ 1 2 3 4 5 and 6 so 6 वटा फेसहरु छ यसको एजहरु कतिवटा छ सो जुन फेसहरु मिट भएको लाइन छ 1 2 3 4 5 6 7 8 9 10 11 12 क्युबोइडमा जस्तै यसमा पनि 12 वटा नै छ ओके अनि भर्टिसेसहरु भनेको कर्नर हाउ मेनी कर्नर्स 1 2 3 4 5 6 7 8 8 कर्नर्स आले लाइक क्युबोइडमा जस्तै यसमा पनि कतिवटा एजहरु छ 12 वटा एजहरु छ कतिवटा फेसहरु छ 6 वटा फेसहरु छ कतिवटा भर्टिसेसहरु छ 8 वटा भर्टिसेसहरु छ ओके सो अब यसपछि चाहिँ हामी अर्को एउटा सेपमा जाउँ सिलिन्डर ओके फर्स्ट अफ अल एउटा सेप हेरौँ यो सिलिन्ड्रिकल सेप सिलिन्डर हो यो चाहिँ ओके सो लार्ज साइजमा पनि छ हामीसँग सिलिन्डर दिस इज अल्सो अ सिलिन्डर यो पनि के हो एउटा सिलिन्डर यु क्यान सी ओके अब यसको चाहिँ नम्बर अफ फेस त्यसपछि
एजेसहरु भर्टिसेसहरु कति होला त त्यो कुरा पनि हामी हेर्नेछौँ। जस्तो यसमा चाहिँ टु टाइपको फेसेसहरु छ, दुईटा टाइपको छ। सो एउटा चाहिँ के छ भने सर्कुलर फेस छ, 1 2 वटा सर्कुलर फेस छ। त्यसपछि एउटा कर्व फेस छ, एउटा घुमेको जुन राउन्ड छ यो कर्व फेस। सो टोटल 1 2 3 वटा फेसहरु छ है सिलिन्डरको। सो सिलिन्डरको फिगर सबैभन्दा पहिला माथि एउटा सर्कुलर फेस छ, तल पनि सर्कुलर फेस छ। ओके, दिस इज सिलिन्डर। यो सिलिन्डर जस्तै बनाएको छु है, यस्तै बनाएको छ नि हैन। ओके, सो अब यसको चाहिँ के काउन्ट गरौँ है, नम्बर अफ फेस कतिवटा छ फेस, दुईटा चाहिँ सर्कुलर फेस। ओके, 1 2 त्यसपछि एउटा चाहिँ कर्व फेस, टोटल 3 वटा फेस भयो। ओके, त्यसपछि एजहरु कतिवटा छ होला, एजेसहरु कतिवटा छ होला। एज भनेको किनार। ओके, दुईटा फेसहरु मिट भएको लाइनहरु कतिवटा छ हेर्नुस् त, यो एउटा फेस यो एउटा फेस, यो एउटा पोइन्ट यो एउटा लाइनमा भेट भएको सर्कलमा भनौँ। त्यसपछि अर्को यतातिर पनि छ। सो 2 वटा एजहरु रहेछ, कतिवटा एज छ, 2 वटा एजहरु छ है। त्यसपछि अर्को के छ अब भर्टेक्स। भर्टेक्स भनेको कर्नर, जुन यो अघि हामीले हेरेको कोनमा भएको जस्तो यस्तो कर्नरहरु, तपाईको रुममा भएको कर्नरहरु जस्तो त्यस्तो चाहिँ यो सिलिन्डरमा कर्नरहरु छ कि छैन, छैन, यसमा कति पनि छैन। सो यसको चाहिँ भर्टेक्सहरु कति भयो, 0 भयो है, भर्टिसेसहरु छैन। ओके, त्यसपछि अब अर्को एउटा शेप हेरौँ, कोन। कोन अघिदेखि हेरिराख्नुपर्छ तपाईहरुले, कोन चाहिँ यो कोन भयो। ओके, सो यसको फेसहरु कतिवटा छ होला, हामीसँग लार्ज साइजको कोन पनि छ। ओके, यु क्यान सी कोन। ओके, सो यसमा चाहिँ फेसहरु कतिवटा छ, एउटा चाहिँ के छ, सर्कुलर फेस छ, यतातिर सर्कुलर फेस भयो। अर्को चाहिँ के छ, कर्व फेस छ, देख्न सकिन्छ यो तल सर्कुलर फेस, त्यसपछि यो चाहिँ कर्व फेस भयो। सो कतिवटा फेस रहेछ, 2 वटा फेस छ। ओके, कोनको पहिला यहाँ फिगर गर्नु है, तल चाहिँ के छ, सर्कल छ। ओके, सर्कलमा माथि एउटा पोइन्ट भयो। ओके, यो चाहिँ के भयो, एउटा कोन भयो है। यस्तो कोनहरु बनाइराखेको छु मैले, सो यसको फेस कति रहेछ, एउटा कर्व र एउटा सर्कुलर गरेर 2 फेसहरु रहेछ। त्यसपछि एज भनेको ओन्ली 1 एज छ, दुईटा फेसहरु मिट भएको एउटा लाइन छ। सो एज चाहिँ 1 भयो। र भर्टेक्स छ कि छैन, यसमा कर्नर छ कि छैन, एउटा कर्नर छ, 1 भर्टेक्स भयो। भर्टेक्स चाहिँ कति भयो, 1 भयो। ओके, सो चाहिँ कोनको बारेमा भयो। र अर्को स्पियर छ, स्पियर भनेको लाइक फुटबलहरु जस्तो भयो स्पियर। ओके, सो अरु जुन चाहिँ बलहरु छ त्यो बलहरु भयो। यु क्यान सी हियर दिस इज स्पियर। मार्बल पनि भयो, यसको एक्जाम्पलहरु धेरै छ है। सो स्पियरको पनि यो एजेसहरु छ, कतिवटा भर्टेक्सहरु छ भनेर। सो स्पियर बनाउँछु म यहाँ वाइडमा। स्पियर भनेको लाइक फुटबल जस्तो हो। यो चाहिँ सर्कल होइन है, सर्कल र स्पियरमा फरक छ। के फरक छ भने सर्कल भनेको सोलिड सेप होइन, प्लेन सेप हो है, भनेको त्यसको भोल्युम हुँदैन, लेन्थ ब्रेथ हाइट हुँदैन है। सो तीनटै हुँदैन, लेन्थ ब्रेथ हाइट मध्ये तीनटै हुँदैन कि है, लेन्थ र ब्रेथ हुन सक्छ तर हाइट हुनु भएन। लेन्थ ब्रेथ हाइट भयो भने त सोलिड सेप भन्छ, जसको भोल्युम हुन्छ, क्यापेसिटी हुन्छ। सो यो चाहिँ फुटबल जस्तो बनाउँ है, यो चाहिँ यति मात्रै गऱ्यो भने त सर्कल जस्तो भनेर झुक्केला। के फरक छ भने यो प्लेन सेप भयो है। सो यसलाई चाहिँ हामी कसरी यहाँ फिगरमा कसरी देखाउन सकिन्छ भने यो फुटबल जस्तो बनाएको है। ओके, ल यस्तो भयो। अब यसको फेस भनेको हामीले स्पियरमा हेर्यो भने एउटा मात्रै फेस छ, यसमा हेर्दाखेरि कतै पनि अरु कुनै फेसहरु छैन। यसको
एज कतै पनि किनारहरू परेको त्यस्तो छैन, दुईटा फेस नै छैन। अनि मिड कसरी हुन्छ, एउटा मात्रै फेस छ। सो यसको एज 0 भयो। त्यसपछि कर्नर छ, कर्नर पनि यो जुन कोनको जस्तो यस्तो कर्नरहरू छ, पोइन्टहरू छैन। सो भर्टेक्स पनि के भयो, 0 भयो। ओके, एज लेख्नु, एज पनि 0 भयो, भर्टेक्स पनि कति भयो, 0 भयो। यसको फेस मात्रै कति रहेछ, 1 रहेछ। ओके, सो यसरी तपाईहरुले सोलिड सेपहरुको नम्बर अफ फेस, एज र भर्टेक्सहरु काउन्ट गरेर फिल अप गर्न सक्नुहुन्छ। थ्यांक यू सो मच।